राष्ट्रिय निर्वाचन परीक्षण समितिले पूर्वको धरानमा राजनैतिक दलका प्रतिनिधि, बुद्धिजीवी, पत्रकार तथा सुरक्षा निकायसँग निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सञ्चालन गर्नेबारे वृहत छलफलको आयोजना गरेको हो। अन्तर्क्रिया कार्यक्रममा समितिका अध्यक्ष सूर्यप्रसाद श्रेष्ठले स्थानीय निर्वाचन गरेर देशलाई संवैधानिक संकटबाट मुक्त गर्नुपर्नेमा जोड दिनुभयो। पूर्व प्रमुख निर्वाचन आयुक्त समेत रहनुभएका श्रेष्ठले 20 वर्षसम्म स्थानीय निर्वाचन नहुँदा मुलुकमा विभिन्न किसिमका समस्या उत्पन्न भएको स्पष्ट पार्नुभयो। पुरा पोलिटिकल प्रोसेस र तपाईँको चाहिँ विकास निर्माणको काममा त्यो अवसरबाट उनीहरू वञ्चित। अर्को चाहिँ तपाईँको चाहिँ नि स्वशासनको जुन अनुभूति दिनुपर्ने थियो जनतालाई, तल्लो स्तरमा गएर ग्रासरुट लेभलमा गएर उनीहरूलाई त्यो अनुभूति दिनबाट वञ्चित हो भन्दाखेरि हामी चाहिँ नि अब सङ्घात्मक स्वरूप जनतालाई अधिकार चाहिँ नि। यस्तै समितिका केन्द्रीय महासचिव गोपाल कृष्ण शिवाकोटीले संवैधानिक जटिलता हटाउन स्थानीय तहको निर्वाचन अनिवार्य भएको बताउनुभयो। उहाँले मतदान स्थलमा भयरहित अवस्थामा मत दिन सक्ने वातावरण सरकारले बनाउनु पर्नेमा जोड दिनुभयो। तर एक हप्ता दुई हप्ता तीन हप्ता पछि सरेर निर्वाचन प्री मनसुन अवस्थामा निर्वाचन सम्पन्न भयो भने पनि त्यसले ठुलो सङ्कट ल्याउनेवाला छैन, तर मनसुन नागिसकेपछि यो स्थानीय निर्वाचन गराउँछु गर्न सकिन्छ भन्ने परिकल्पना नि गर्न सकिँदैन, किनभने संवैधानिक अडचनले सबै कुराहरू रोक्छ त्यस पछाडि आएर, किनभने दुईटा अरू निर्वाचनहरू प्रान्तीय निर्वाचन र सङ्घीय संसदको निर्वाचन पनि गर्नुपर्छ त्यस पछाडि। कार्यक्रममा पूर्वाञ्चल क्षेत्रीय प्रशासक राजेश्वरमान सिंहले निर्वाचनको सम्पूर्ण तयारी भइसकेको बताउनुभयो। उहाँले निर्वाचन भयरहित अवस्थामा हुने विश्वास व्यक्त गर्दै सफलतापूर्वक सम्पन्न गर्न सबैलाई सहयोग गर्न आग्रह समेत गर्नुभयो। स्वतन्त्र, निष्पक्ष र भयरहित किसिमबाट सम्पन्न गर्नलाई यहाँहरू सबैको आफ्नो सक्दो पहल गरिदिनुहुन्छ भने मेरो आग्रह पनि छ। यो जुन निर्वाचनको तयारी चाहिँ सबै अब अहिले देशभरि नै यो निर्वाचनको माहौल सिर्जना भइरहेको छ। यसमा हरेक राजनीतिक पार्टी, हरेक सार्वजनिक व्यक्तित्वहरू पनि यसमा अग्रसर भइ लागिरहेको छ। तर यसमा चाहिँ धेरै लामो समय पछि भएकोले यसलाई चाहिँ सफल पार्न चाहिँ हाम्रो सबैको कर्तव्य नै हो यसमा। कार्यक्रममा स्थानीय स्तरका राजनैतिक दलका प्रतिनिधि, धनकुटा, उदयपुर, मोरङ र सुनसरीका राष्ट्रिय पर्यवेक्षक समितिका सदस्यहरूको पनि उल्लेख्य उपस्थिति थियो।